Hey guys, namaste. Sagar here from Alpha PT once again, talking to you guys today about positioning of your microphone. हजुरहरुले एग्जाम दिदाखेरि माइक्रोफोन कहाँ राख्ने र कस्तो खालको इम्प्याक्ट पर्छ त यदि माइक्रोफोन गलत ठाउँमा बस्यो भने. सो आज हामी अलिकति एक्सपेरिमेन्ट गर्नेछौँ यो हाई क्वालिटी माइक्रोफोन हेडसेट सँग, ठिक छ. तपाईँहरूलाई आजको मुख्य उद्देश्य भनेको इक्जाममा माइक्रोफोनको इम्प्याक्ट निकै ठुलो हुन्छ. तपाईँहरूको स्पिकिङ सेक्सनको जुन 15 मिनट हुन्छ सुरुको, त्यो बेलामा यदि प्रपरली माइक्रोफोनको पोजिसन मिलेको छैन भने चाहिँ यु ह्याभ अ भेरी भेरी लो चान्स अफ गेटिङ अ गुड स्कोर. त्यो भएर लेट्स गेट स्टार्टेड. पहिलो कुरा, स्पिकिङ सेक्सनमा हामीले बोल्दाखेरि वी इन्टेन्सनल्ली अनइन्टेन्सनल्ली हामीले थाहा पाएर पनि नपाएर पनि वी ब्रिद इन टु द माइक्रोफोन. त्यो एकदम नेचुरल कुरा हो, सबैजनाले गर्छ. सास नफेरिकन बोल्न कसैले पनि सकिँदैन, होइन. त्यो भएको भएर हाम्रो ब्रिदिङ इज अ नेचुरल प्रोसेस. त्यसलाई दिमागमा राखेर माइक्रोफोन कहिले पनि तपाईँले मुखको अगाडि अथवा यो लिप्सको लेभलमा राख्नुभन्दा अलिकति तल राख्नु नै राम्रो हुन्छ जहिले पनि. सो यो माइक्रोफोनको पोजिसन अहिले हजुरले हेर्नुभयो भने लिप्सभन्दा अलिकति तल छ र फेसमा टाँसिएको छैन, अलिकति बाहिर छ. सो यो पोजिसन भनेको एउटा आइडियल पोजिसन हो. सो इफ यु लुक एट इट फ्रम द साइड एङ्गल, सो हजुरले हेर्नुभयो भने थोरै तल र थोरै बाहिर. सो इफ यु लुक एट इट फ्रम दिस साइड अगेन इट्स द सेम थिङ, ठिक छ. तर यदि हामीले यही कुरा चाहिँ माइक्रोफोनलाई मुखमा टसाएर राख्यौँ भने कस्तो आवाज आउँछ एक्चुली हेरौँ है त. सो लेट मी ट्राई अ रिपिट सेन्टेन्स इन 3-4 डिफरेन्ट पोजिसन्स अफ द माइक्रोफोन्स एन्ड देन आई वान्ट यु टु अन्डरस्ट्यान्ड द डिफरेन्स इन द साउन्ड क्वालिटी. तपाईँहरूले एउटा दिमागमा राख्नुपर्ने कुरा के हो भन्दा पिटी भनेको कम्प्लिटली एआई बेस्ड इक्जाम हो. हजुरको रेकर्डेड अडियोलाई मात्रै इभ्यालुएट गरिन्छ. मान्छे अगाडि बसेर उसको आई कन्ट्याक्ट भएर बडी ल्याङ्ग्वेज एक्सप्रेसन्स डोन्ट म्याटर हियर. हजुरलाई एउटै मात्रै कुरा के म्याटर गर्छ भन्दा तपाईँको साउन्ड कस्तो रेकर्ड भएको छ त, त्यो मात्रै म्याटर गर्ने भएको भएर एकदमै जरुरी छ माइक्रोफोनको पोजिसन प्रपरली मिलाउनको लागि है. लेट्स गेट स्टार्टेड. म एउटा रिपिट सेन्टेन्स ट्राई गर्छु. आइ एम गोइङ टु ट्राई द्याट इन 3-4 डिफरेन्ट पोजिसन्स अफ द माइक्रोफोन एन्ड वी आर गोइङ टु अन्डरस्ट्यान्ड द डिफरेन्स. र हामीले चाहिँ यो 3-4 पोजिसनमा कत्तिको साउन्डको फरक पर्दो रहेछ भन्ने कुरा हेर्नेछौँ. र त्यो सँगसँगै अर्को एउटा दिमागमा राख्नुपर्ने कुरा के हो भन्दा हजुरले इक्जाम दिने बेलामा तपाईँ सँगसँगै अर्को 9 मान्छे पनि हुन्छ मोस्ट प्रोबेब्ली. सो त्यो 9 आफ्नो आफ्नो रिड अलाउड आफ्नो आफ्नो रिपिट सेन्टेन्स गरिराखेको हुन्छ. त्यो भएको भएर उनीहरूको साउन्ड पनि त्यहाँ एउटा फ्याक्टरको रूपमा आउँछ. हजुरको माइक्रोफोन तपाईँको फेसको नजिकै भयो भने तपाईँको साउन्ड बढी रेकर्ड गर्छ, तर माइक्रोफोनलाई अलिक पर लगेर राख्थ्यो भने त अरूको साउन्डलाई बढी रेकर्ड गर्ने चान्सेस हुन्छ. सो त्यो भएर यस्ता कुराहरूले चाहिँ एकदमै ठुलो रोल खेल्छ इक्जाम डेमा. त्यो भएर यो माइक्रोफोनको पोजिसनको बारेमा आज अलिक डिटेलमै चर्चा गरौँ. लेट्स ट्राई अ सेन्टेन्स. युनिभर्सिटी लाइब्रेरी जेनरली क्लोजेज एट 6 PM एन्ड ओपन्स इन द मर्निङ एट 8 AM. सो यो साउन्ड हजुरले कस्तो सुन्नुभयो त्यो याद राखिरहनु होला. र अब मैले मेरो माइक्रोफोन चाहिँ कतिपय विद्यार्थी जस्तै नजिकै ल्याएर बोल्छु, उनीहरूले चाहिँ के सोध्छन्, नजिकै राखेर बोल्यो भने धेरै ठुलो आवाज आउँछ राम्रो आवाज आउँछ भनेर एक्चुली ट्राई गरेर हेरौँ है त. युनिभर्सिटी लाइब्रेरी जेनरली क्लोजेज एट 6 PM एन्ड ओपन्स इन द मर्निङ एट 8 AM. अब यो साउन्ड कत्तिको फरक छ अघिको साउन्डको तुलनामा, हजुरहरूले आफूले पनि विचार गर्न सक्नुहुन्छ. र यो माइक्रोफोन जब मुखको नजिकै हुन्छ यसरी तपाईँको ब्रिदिङ र साउन्डको वेट भनौँ हेभी, अझै हेभी साउन्ड आउँछ. त्यो भएर त्यति राम्रो अडियो क्वालिटी आउँदैन र एआईले हजुरले बोलेको कुराहरूलाई न एनालाइज नगर्ने रेकग्नाइज नगर्ने चान्सेस पनि बढेर जान्छ. सो अब अर्को पोजिसन कस्तो हुन्छ स्टुडेन्टको भन्दाखेरि चाहिँ, अब माइक्रोफोन पोजिसन मैले मिलाएँ, एभ्रिथिङ इज गुड, इक्जाम स्टार्ट गरेँ, रिड अलाउड गर्दै थिएँ, त्यसपछि गएर आई जस्ट मुभ इट लाइक दिस अनइन्टेन्सनल्ली, मैले थाहा नपाइकन यस्तो हुन जान्छ. युनिभर्सिटी लाइब्रेरी जेनरली ओपन्स एट 8 AM एन्ड क्लोजेज एट 6 PM इन द इभिनिङ. अब यो अहिलेको साउन्ड अघिको सुरुको साउन्डको फरक हजुरले याद गर्नु होला है. अब यो माइक्रोफोनलाई इफ आई टेक इट फर्दर अवे फ्रम, अझै पर गयो माइक्रोफोन झुक्किएर मेरो हातले ठेलियो भनौँ न एक्जाम डेमा. युनिभर्सिटी लाइब्रेरी जेनरली क्लोजेज एट 6 PM एन्ड ओपन्स इन द मर्निङ एट 8 AM. अब यो अहिलेको साउन्डहरू वर्सेस वाट इट सुड ह्याभ बिन, यहाँ राखेर प्रपरली बोल्दा कस्तो आउँथ्यो त. युनिभर्सिटी लाइब्रेरी जेनरली क्लोजेज एट 8 PM एन्ड ओपन्स इन द मर्निङ एट 6 AM. सो यो साउन्ड क्वालिटी हजुरहरूले पनि सुनिराख्नु नै भएको छ, देयर इज अ बिग डिफरेन्स. र
When you combine this with nine other people speaking and shouting their read alouds, doing their repeat sentences, it makes an even bigger impact. अरू नौजनाले पनि बोलिराख्दाखेरि अझै ठुलो इम्प्याक्ट पर्छ। त्यो भएको भएर माइक्रोफोनको पोजिसनिङ गर्दाखेरि मुखभन्दा थोरै तल, फेसभन्दा थोरै बाहिर र एकचोटि पोजिसन गरिसकेपछि हातले त्यसलाई नचलाउनु होला। इट्स जस्ट 10-15 मिनट्स, 10-15 मिनटको हो। स्पिकिङ टेस्ट त्यति लामो त हुँदैन। त्यो भएको भएर त्यतिखेरसम्म डोन्ट मुभ यो माइक्रोफोन, एउटै तरिकाको स्मुथ साउन्ड जाओस्। त्यति भयो भने आजको इक्जाम डेमा माइक्रोफोनको कारणले गर्दाखेरि मार्क्स घट्दैन। आई होप यु फाउन्ड दिस भिडियो प्रोडक्टिभ। हजुरलाई यसको बारेमा, माइक्रोफोनको पोजिसनिङको बारेमा राम्रो आइडिया भयो होला। आई विल क्याच अप विथ यु अगेन भेरी सुन इन दि अदर भिडियो। टेक केयर।